नमस्कार सधैंको जस्तै आज पनि नयाँ भिडियो लिएर आएको छु आजको भिडियोमा हामी टपिकको रिजल्ट कसरी चेक गर्ने भनेर सिक्ने छौं तपाईहरुले अनलाइनबाटै आफ्नो रिजल्ट आफै हेर्न सक्नुहुनेछ यसका लागि आईडी बनाउनु भएको छैन टपिक अरु कुनै ठाउँबाट भर्नु भएको छ भने पनि रिजल्ट हेर्ने र मार्कशीट प्रिन्ट गर्न सक्नुहुनेछ आउनुहोस् आजको भिडियो सुरु गरौं सबैभन्दा सुरुमा तपाईहरु topik.go.kr वेबसाइटमा जानु पर्ने हुन्छ त्यहाँ गइसकेपछि माथि देख्न सक्नुहुन्छ नाविसियम छङ्गो भन्ने अप्सन हुन्छ त्यहाँ चाहिँ संयोजक वागिन भन्ने अप्सनमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि संयोजक वागिन भनेर यहाँ के हाल्नु पर्ने हुन्छ सीएम हो या कुन कहिलेको कति हो एग्जाम अनि सुहम बन रजिस्ट्रेसन नम्बर कति हो र आफ्नो डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ तल र यो हालिसकेपछि क्लिक गर्नुपर्छ र यो कसरी थाहा पाउने भनेर हुन्छ यो इन्फर्मेसन चाहिँ प्रवेश पत्रमा भए अनुसारले गर्नुपर्ने हुन्छ मेरो चाहिँ 67 भएको चेक गर्दैछु यहाँ रजिस्ट्रेसन नम्बर हाल्नुपर्ने हुन्छ सुहम बन 008 तल आफ्नो डेट अफ बर्थ हाल्नु होला जसरी प्रवेश पत्रमा छ त्यसरी नै हाल्नुहोस् यो सबै इन्फर्मेसन भरिसकेपछि क्लिक भन्ने अप्सनमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि यहाँ तपाईँको डिटेल देखाउँछ वैजा सुहम बनो यङमुन इरुम सिएम हलबेल कहिले रिजल्ट आएको भनेर छ सुगीमा कति मार्क्स आयो थुत्कीमा कति आयो इल्कीमा कति भयो छोङजम टोटल मार्क्स एभरेज लेभल पास फेल के हो भनेर छ र यसलाई छुङ्याङ्स फाल्गुप पनि गर्न सक्छौँ हामीले फाल्गुप भन्ने अप्सनमा क्लिक गरेर संयोजक छुङ्याङ्स छुल्याक भन्ने अप्सन आउँछ प्रिन्ट भन्ने अप्सनमा क्लिक गर्छु यल्लो वान्स गर्नुपर्ने हुन्छ यो के समस्या भयो रिट्राई गर्दैछु एकचोटि फेरि प्रिन्ट भन्ने अप्सनमा क्लिक गर्दैछु यहाँ केही समस्या भयो ठिक छ हजुर यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले पनि यसरी नै आफ्नो टपिकको रिजल्ट र मार्कसिट प्रिन्ट गर्न सक्नुहुनेछ हुन्छ आजका लागि यति नै तपाईँहरूलाई भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला तपाईँहरूले गर्नुभएको लाइक सेयरले अरू धेरै भिडियोहरू बनाउन प्रोत्साहन गर्नेछ हुन्छ धन्यवाद